राजा वीरेन्द्रको जुठो रक्सी खाए, यो भन्न मलाई लाज लाग्दैन। गायिका बीमा कुमारी दुरा। छुट्यो माया जाल शीर्षकको गीत गाउँदा सायद उनलाई लागेको थिएन होला पहिलो एल्बमको गीतको बोल जस्तै हुन जाला जीवन भनेर। बीमा कुमारी दुरा नेपाली लोकदोहोरी गायनमा आकाश छोएको नाम हो। लमजुङको दुराडाँडामा 2028 सालमा जन्मेकी दुराले 6000 जति गीतमा आफ्नो सुमधुर स्वर दिएकी छन्। लाइसु माया अर्कैको नासो भन्ने गीतबाट गायन यात्राको औपचारिक सुरुवात गरेकी दुराको वास्तविक जीवनमा पनि यस्तै नै भयो। आफूले माया गरेको मान्छे अर्कैको नासो भएको थाहा पाएपछि दुरा अहिले एकमात्र छोरीसँग बस्दै आएकी छन्। काठमाडौँको भिडभाडबाट टाढा काभ्रेस्थलीमा बस्ने दुरालाई पोहोरको भैँचालोले नराम्रोसँग तर्साएको रहेछ र त गुङ्गबुमा भएको आफ्नो 4.5 तले घर भाडामा लगाएर यहाँ टहरा बनाएर बसेकी छिन्। 2047 सालमा रेडियो नेपालले आयोजना गरेको प्रतियोगितात्मक लोकगीत सम्मेलनमा प्रथम भएपछि उनले आफ्नो सक्रिय गायन यात्राभर कसैसँग प्रतिस्पर्धा गर्नु परेन। एक नम्बरकी गायिकाका रूपमा स्थापित गायिका बीमा कुमारी दुरा आफ्नो जमानाकी अब्बल गायिकाको रूपमा रहिन्। उनको पहिलो एल्बम छुट्यो माया जाल त्यतिखेरको सबैभन्दा बढी बिकेको एल्बममा पर्छ। संयोग नै मान्नु पर्छ, उनको पहिलो गीत र पहिलो एल्बमले उनको जीवनको वास्तविकता पहिले नै बोलिसकेको थियो। विवाहमा धोका। आमा बुबाको सहमति बिना नै दुराले बागलुङका भक्त श्रीसँग लगन गाँठो कसिन्। तर उनको दुर्भाग्य आफ्नो सर्वस्व सुम्पेर गएको मान्छे अर्कैको नासो भएपछि मात्र थाहा पाइन् एउटी छोरी जन्मेपछि उनको श्रीमानसँग बस्ने सपना अधुरै रह्यो। अहिले संसार हेरेर आफूले चित्त बुझाउने गरेको बीमा कुमारी दुरा बताउँछिन्। अहिले बीमा कुमारी दुरा आफ्ना श्रोताहरूलाई नै आफ्नो जीवनसाथी भन्न रुचाउँछिन्। 2045 सालमा पहिलो पल्ट काठमाडौँ देखेकी बीमा कुमारी दुरा तत्कालीन राजा वीरेन्द्रको जन्मदिनमा दोहोरी गाउन यहाँ आएकी थिइन्। तृतीय पुरस्कार जितेकी दुरालाई त्यस बेला म्युजिक नेपालले एउटा एल्बम गर्ने अवसर प्रदान गर्यो। एल्बम रेकर्ड गरेर गाउनै फर्केकी उनी रेडियो नेपालको लोकप्रिय कार्यक्रम चौतारीमा गीत गाउन फेरि आइन् काठमाडौँ। यसरी काठमाडौँ आउने जाने गर्दा गर्दै दुरा नेपालकै चर्चित गायिकाका रूपमा स्थापित भइसकेकी थिइन्। नपढेकोमा गुनासो छैन। स्कुलमा पाइला समेत नटेकेकी दुरालाई बाबुले खरानीमा अक्षर लेख्न सिकाएका हुन्। कखरा मात्र सिकेकी दुरा अहिले सामाजिक सञ्जाल चलाउनुको अलावा अंग्रेजी पनि बुझ्छिन्। छोरीलाई पढाउने संस्कार नभएको बेलामा आफ्ना अभिभावकले पनि त्यही संस्कारलाई पछ्याएको उनको ठम्याइ छ। बेलामा पढ्न पाएको भए आफू देशमा मात्र नभई विदेशमा समेत चर्चित हुने उनको बुझाइ छ। तर पनि पढेका मान्छेले काम नपाएको अहिलेको अवस्था देख्दा नपढेकोमा उनको गुनासो छैन। मेलापातमा गीत गाउँदा नै उनको मनमा एउटा सपना थियो देशको लोकप्रिय गायिका बन्ने। भयो पनि त्यस्तै। रेडियो नेपालका गीतहरू नै उनका प्रेरणाका स्रोत हुन्। गाउन कुनै रियाजसम्म नगर्ने दुरा साँच्चीकै सरस्वतीको प्रसाद नै हुन् भन्दा अत्युक्ति नहोला। दोहोरी गाउँदा अब्बल ठानिएका गायक गायिकाहरूलाई समेत हराएको अनुभव छ उनीसँग। यो दाजुको मिरमिरे आँखा गायक प्रवीण गुरुङसँग गाएको गीतले त उनलाई अझ नयाँ चिनारी थपिदियो। वीरेन्द्र सरकारको जुठो रक्सी। गायिकाको रूपमा सांस्कृतिक संस्थानमा जागिर पनि खाइन् दुराले। अस्थायी जागिर 5 वर्ष भन्दा टिकेन। दरबारकी गायिकाको रूपमा समेत 2 वर्ष गीत गाएकी दुरा राजा वीरेन्द्रको अघि गीत गाउँदा आफूलाई झन बढी उत्साह थपिने गरेको अनुभव सुनाउँछिन्। वीरेन्द्र सरकारसँग बोल्न नपाए पनि गीत गाउने क्रममा राजा वीरेन्द्रको जुठो खाएको स्वीकारिन्। राजाको जुठो रक्सी खाए, यो भन्न मलाई लाज लाग्दैन, सगर्व उनले भनिन्। अन्य गायक गायिकाहरूले एल्बममा पर्म गरेर गाउने प्रचलन थियो उति बेला। बमबहादुर कार्कीसँग बीमाले धेरै गीत गाइन्। उनीहरूको जोडीले गाएको दासढुङ्गा एल्बमको बिक्रीको रेकर्ड त नेपालमा अहिलेसम्म कसैले बनाउन नसकेको दुराले बताइन्। फुल्यो निमपत्ता, चिनो त छुट्यो माया जाल एल्बम आफ्ना सबैभन्दा सफल मान्छिन् उनी। तर आफूले गाएका सबै गीत अझ रहने उनको दाबी छ। एक दिनमा 6 वटासम्म गीत रेकर्ड गरेकी दुराले पछिल्लो पटक आफू चर्चामा रहँदा एउटा गीत गाएको 10,000 सम्म लिन्थिन्।
तर सबैसँग यो रकम उनले लिइनन्। कहिलेकाहीँ रहर गरेर एल्बम गर्न खोज्नेलाई सित्तैमा पनि गाउँथिन्। विदेशमा हुने कार्यक्रममा पनि बाक्लै उपस्थिति रह्यो उनको। आफ्नो कमाईबाट बनेको काठमाडौँको घर हेरेर आफ्ना विगतका दुःखका दिन सम्झने दुरा अहिले त्यही घरको भाडाबाट छोरी पढाउँछिन्। दुराको स्वरलाई मन पराउने भक्त श्रीसँग 2053 सालमा बिहे सम्बन्धमा बाँधिएकी दुरा अहिले यो कुराले चिमोटिरहन्छ। 3 वर्षको प्रेमपछि लुकीछिपी बिहे गरेकी दुरालाई एउटी छोरी चिनो दिएर भक्त छुट्टिएर बसे। सरकारी शिक्षक भक्त श्रीसँग उनको भेट नभएको पनि अहिले 10 वर्ष भइसक्यो। आफ्नो असफल वैवाहिक सम्बन्धलाई लिएर कहिले पनि खल्लो लागेको छैन। राजी खुसीले श्रीमानसँग अलग भएर बसेकी दुराको भविष्यको सहारा आफ्नै एकमात्र छोरी भएको बताउँछिन्। सपनाको संसारलाई होरीले उडायो भन्ने जस्तो लागे पनि गायनमै व्यस्त हुने भएकोले पतिसँग बिछोडिँदा पनि नरमाइलो महसुस नभएको दुराको भनाइ छ। अचेल घर व्यवहार चलाउनमै व्यस्त। आफू जन्मेको ठाउँमा केही गरेर आफूलाई अमर बनाउने उनको धोको छ। गाउँमा केही चिनो दिने विचार छ उनको। अब बाँकी जीवन घर व्यवहार चलाउने छोरीलाई स्थापित गराउनेमा आफू केन्द्रित रहने दुराले बताइन्। आफ्ना शुभचिन्तकको मायाको कारणले आफू स्थापित भएको उनको ठम्माई छ। श्रोताहरूको माया गरेर गीतलाई सुनिदिएका कारण आफूले मनग्गे पैसा कमाएको दुरा बताउँछिन्। आफ्ना समकक्षीहरूसँग कहिल्यै प्रतिस्पर्धाको सोच नराखेको उनको दाबी छ। एकल जीवन बिताउन अलि कठिन हुने उनको अनुभव पनि छ। आफूलाई फेरि नयाँ जीवन सुरु गर्नुपर्छ भनेर उकास्ने मान्छे भए पनि आफूलाई यस विषयमा सोच्ने फुर्सद नभएको दुरा बताउँछिन्। आमा बुबाले यो कुरामा केही भन्ने आँट नगरे पनि आफूलाई चाहिँ प्रस्ताव राख्लान् कि भनेर डराउँछिन् दुरा। अहिलेका गीतहरू जति नै चर्चित भए पनि उतिखेरका गीत जति कहिल्यै पनि हिट नहुने उनको ठहर छ। प्रविधिमा आएको बदलावले गर्दा गीतहरूमा चोरी हुने भएकोले कलाकार अहिले मर्ने गरेको दुराले बताइन्। कुराकानीको अन्त्यमा दुराले लोकान्तर मार्फत सञ्चार माध्यमहरूलाई जथाभावी शब्द र दृश्य भएका गीतहरू प्रसारण नगरिदिनु हुन अनुरोध गरिन्। अश्लील प्रकारका शब्द र दृश्यले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा समेत बदनाम भइरहेको उनको गुनासो छ। राजा वीरेन्द्रको जुठो रक्सी खाए, मलाई यो भन्न लाज लाग्दैन। गायिका बीमा कुमारी दुरा। यो जानकारी हामी lokantarnews.com मार्फत लिएका हौं। यो सामग्री प्रति तपाईको सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। धन्यवाद।